काठमाडौँको गङ्गबुमा आइतबार सुटकेसमा शव फेला परेका दाङका कृष्णबहादुर बोहराको हत्यामा कल्पना भण्डारी पौडेलको संलग्नता रहेको पाइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाले मङ्गलबार संयुक्त पत्रकार सम्मेलन गर्दै बोहराको हत्यामा संलग्न पौडेललाई सार्वजनिक गरेको हो। साथै प्रहरीले घटनामा प्रयोग भएको धारिलो हतियार, हिर्काउन प्रयोग भएको ह्यामर, रगत लतपतिएको पन्जा, म्याट्रेसको टोक्रा, घाँटी कस्न प्रयोग गरिएको कालो रङको सल लगायत पनि बरामद गरी सार्वजनिक गरेको छ। शनिबार राति कल्पनाको कोठामा पुगेका बोहरा र कल्पना सँगै बसेर मदिरा पिएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। साथै मदिराको नशा चढ्दै गएपछि कल्पनाले दहीमा स्लिपिङ ट्याब्लेट हालेर बोहरालाई खुवाइएको पाइएको छ। पौडेलले प्रहरी बयानमा बोहरालाई स्लिपिङ ट्याब्लेट खान दिएर सुतेपछि हथौडाले संवेदनशील अङ्गमा प्रहार गरी मारेको स्वीकारेको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी श्याम ग्यावालीले बोहरा र कल्पना बीच फेसबुकबाट चिन्जान भएको र पछि बोहराले नक्कली फेसबुक बनाएर महिलाका निर्वस्त्र तस्बिर सार्वजनिक गर्न थालेपछि हत्या गरेको हुन सक्ने देखिएको बताउनुभयो। हत्यापछि बोहराको शव व्यवस्थापनमा कल्पनाकी छोरी पनि संलग्नता देखिएको उहाँले जानकारी दिनुभयो। उहाँले तालिम प्राप्त कुकुरको प्रयोग गरेर अनुसन्धान अघि बढाएको उल्लेख गर्नुभयो। बिहान जुन गङ्गबुमा शव फेला परेको थियो सो सम्बन्धमा अब अनुसन्धानको क्रममा विशेष गरी हामीलाई कर्तव्य गरी विवश हत्या गरेको गहन प्रकृतिको अपराधमा शव पहिचानको लागि विशेष गरी मिडियाका साथीहरूले यसको व्यापक प्रचार प्रसार गरिदिएको कारणले गर्दाखेरि हामीलाई उक्त मृतक लासको पहिचान गर्न सहज भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसको लागि हाम्रो अपराध महाशाखाको एसएसपी साहब र म स्वयं समेतको जुन टिमले काम गर्यो यसमा चाहिँ यहाँहरूको जुन साथ र सहयोग रह्यो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अपरेसनको नाम हामीले जो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो। घटना विवरण धेरैलाई त जानकारी भइ पनि सकेको छ र पनि जुन 25 गते बिहान गङ्गबुमा हामीलाई जानकारी आएको अन्दाज 7 बजेको जुन समय थियो त्यो टोखा नगरपालिका वार्ड नम्बर 10 नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पर्यो र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब 300 मिटर होला एक्ज्याक्ट त्यो ठाउँमा चाहिँ पुनः उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। अब यो चाहिँ उक्त वारदातमा संलग्नमा कल्पना मुडवरी पौडेल भन्ने एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ। अनि अब अनुसन्धानमा हामीले थोरै यहाँहरूलाई अनुसन्धानको विषयमा पनि जानकारी गराउँ। हामीले जुन जो अपरेसन भनेर राख्यो इन्सिडेन्ट जुन रुमको कुराहरू गरियो, एरिया सिल र सर्च गर्ने काम चाहिँ सुरुमा हामीले गऱ्यौँ। अनि चाहिँ तालिम प्राप्त कुकुरको परिचालन गरियो। फरेन्सिक चिकित्सक समेतलाई उक्त घटनास्थलमा ल्याएर शव अवलोकन गराउनेदेखि लिएर घटनास्थलको प्रकृति जानकारी गराउने गरियो, किनभने विभत्स प्रकृतिको जुन हत्या थियो त्यो निकै गम्भीर प्रकृतिको थियो। र त्यस पश्चात हामीले अपराध महाशाखा र परिसरको टिमको चाहिँ हामी दुवैजना एसएसपी र एसपी साहबहरू डिएस साहबहरू समेतको हामीले एउटा मेजर इन्सिडेन्ट इन्भेस्टिगेसन रुमको स्थापना गरेर त्यहाँबाट हामी सँगै परिचालित भएर हामी अगाडि काम गऱ्यौँ। र यसमा यो कार्यक्रमको जुन अनुसन्धानको सिलसिलामा हामीले ह्युमनको साथै टेक्निकल इन्टेलिजेन्सलाई पनि हामीले प्रयोग गऱ्यौँ। यसमा 25 गते अनुसन्धानबाट खुलेको जुन कुराहरू छ एउटा लास भेटिएको कुरा भइहाल्यो। अनि तालिम प्राप्त कुकुरको प्रयोग गऱ्यौँ र त्यो डगले स्निफ गराइसके पछाडि चाहिँ अर्को घटनास्थल पनि डगले चाहिँ पत्ता लगाउन सपोर्ट गर्यो। र चाहिँ अर्को कुरा मृतकको जुन चाहिँ त्यो काटिएको टाउको मात्रैको फोटो थियो त्यसलाई चाहिँ एडिट गरेर सामाजिक सञ्जाल र यहाँहरूको मिडिया मार्फत हामीले प्रचार प्रसार गरियो शनाख्तको लागि फोटो राखेर उसलाई अलिकति प्रेसर दिएको स्थिति देखिन्छ।
र अहिले यो हामी भर्खरै एउटा अनुसन्धानको चरणमै भएको हुनाले स्टोरीहरू पछिको दिनमा फरक फरक पनि आउन सक्लान्। त्यस कारणले अहिले चाहिँ हामीलाई धेरै विषयवस्तुहरू यस सन्दर्भमा अझै अनुसन्धान गर्नु बाँकी छ। सोमबार बिहान काठमाडौँको गङ्गबुमा सुटकेसभित्र टाउको र खुट्टा बिनाको शव भेटिएको थियो। त्यसको केही मिटर पर जेब्रा क्रसिङमा झोलाभित्र टाउको र खुट्टा फेला परेको थियो। अनुसन्धान गर्ने क्रममा प्रहरीले सोमबार नै हत्यामा संलग्न महिला र उनकी छोरीलाई चितवनको टाँडीबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। नेपालमा थप 638 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा ठूलो संख्यामा कोरोना संक्रमित फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार मंगलबार काठमाडौँमा 134 जना कोरोना संक्रमित फेला परेका छन्, जस अनुसार काठमाडौँमा 110, ललितपुरमा 16 र भक्तपुरमा 8 जना कोरोना संक्रमित फेला परेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। मंगलबार 171 जना डिस्चार्ज भएका छन् भने हालसम्म 16,664 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 83 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। 19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 171 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनेको संख्या 16,664 छ। विद प्रयोगशालामा बाराका 11 जना, काठमाडौँका 2 जना, ललितपुरका 2 जना, काठमाडौँ मेडिकल कलेज प्रयोगशालामा काठमाडौँका 2 जना, ह्याम्स हस्पिटल प्रयोगशालामा कपिलवस्तुका 1 जना, काठमाडौँका 8 जना, ललितपुरका 1 जना, पर्साका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। नेपाल कोरिया मैत्री अस्पतालमा बाँकेका 1 जना, भक्तपुरका 1 जना, धनुषाका 1 जना, काठमाडौँका 4 जना र रोल्पाका 1 जना हुनुहुन्छ। वीरेन्द्र अस्पताल प्रयोगशालामा काठमाडौँका 3 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 4 जना, बागलुङका 2 जना र तनहुँका 2 जना, नेसनल प्याथ ल्याबमा नवलपरासीका 1 जना, रूपन्देहीका 15 जना र कपिलवस्तुका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीका 6 जना, कपिलवस्तुका 2 जना र प्युठानका 10 जना, भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा अछामका 1 जना, अर्घाखाँचीका 1 जना, बाँकेका 27 जना, दाङका 7 जना, धादिङ दोलखाका 1 जना, इलाम र जाजरकोटका 1 जना, कालीकोटका 1 जना, ललितपुरका 2 जना, ओखलढुङ्गाका 2 जना, पाँचथरका 1 जना, पर्वतका 2 जना, रामेछापका 1 जना, रौतहटका 1 जना, रुकुम पश्चिमका 1 जना, सप्तरीका 2 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। त्यसै गरी सिराहाका 1 जना, सुनसरीका 1 जना, सुर्खेतका 2 जना र उदयपुरका 1 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा कपिलवस्तुका 13 जना, नवलपरासीका 1 जना, प्युठानका 7 जना र रूपन्देहीका 2 जना हुनुहुन्छ। राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला दाङका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 2 जना, धनुषाका 1 जना, सल्यानका 2 जना, सर्लाहीका 1 जना र सुर्खेतका 3 जना र आरटीपीसीआर प्रयोगशाला दैलेखका 1 जना। त्यसो गरी आजको जम्मा संक्रमितहरूको संख्या 638 रहेको छ। धनुषा जिल्ला विदेय नगरपालिका वडा नम्बर 8 बस्ने 60 वर्षका एक पुरुषको मिति 2077 साउन 26 गते राति 10 बजे प्रादेशिक अस्पताल जनकपुरमा निधन भएको छ। धनुषा जिल्ला मिथिला बिहारी नगरपालिका वडा नम्बर 5 निवासी क्यान्सर अस्पताल जनकपुरमा काम गर्ने वर्ष 50 का एक पुरुषको 77 साउन 25 गते दुःखद निधन भएको छ।
काभ्रे जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 1 निवासी 50 वर्षीय एक महिलाको मिति 2077 साउन 27 गते किस्ट मेडिकल कलेज शिक्षण अस्पताल ललितपुरमा दुःखद निधन भएको छ। सिन्धुपाल्चोक जिल्ला 12 वर्षीय नगरपालिका वडा नम्बर 4 निवासी 84 वर्षका एक पुरुषको मिति 2077 साउन 22 गते मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर शिक्षण अस्पताल महाराजगञ्जमा दुःखद निधन भएको छ र यसरी निधन हुनेहरूको सङ्ख्या जम्मा 83 पुगेको छ। हाल सक्रिय संक्रमित 7201 जना रहेका छन्। अहिले 7201 जना देशका विभिन्न ठाउँको आइसोलेसनमा छन्। यस्तै 11058 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। चौधरी ग्रुप अन्तर्गतको परोपकारी संस्था चौधरी फाउन्डेसनले कोरोना गम्भीर बिरामीहरूका लागि अत्यावश्यक भेन्टिलेटरहरू हस्तान्तरण गरेको छ। फाउन्डेसनका उपाध्यक्ष निर्वाण चौधरीले कोरोना रोकथाम नियन्त्रण तथा उपचारका लागि चौथो चरणको सहयोग अन्तर्गत मङ्गलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई 8वटा भेन्टिलेटर हस्तान्तरण गर्नुभएको हो। चौधरी फाउन्डेसनले हस्तान्तरण गरेका भेन्टिलेटर प्रदेश 1, प्रदेश 2, बागमती र प्रदेश 5 मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश सरकारहरूसँगको समन्वयमा अस्पतालहरूलाई उपलब्ध गराउनेछ। भेन्टिलेटर हस्तान्तरण कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोनाका गम्भीर बिरामीहरूको सङ्ख्या बढिरहेको अवस्थामा चौधरी फाउन्डेसनले अत्यावश्यक भेन्टिलेटर हस्तान्तरण गरी सहयोग पुर्याएकोमा धन्यवाद व्यक्त गर्नुभयो। उहाँले प्राप्त भएका सामग्रीहरूको दुरुपयोग नहुनेमा आश्वस्त रहन आग्रह गर्नुभयो। तपाईँहरूले जुन प्रदेशहरूको निम्ति भनेर भन्नुभएको छ, मूलभूत रूपमा हामी सामग्रीहरू तपाईँहरूको भावनाको कदर गरेर नै पठाउने व्यवस्था गर्छौँ र सम्बन्धित फाउन्डेसनको तर्फबाट प्राप्त भएको सामग्री कहाँ कहाँ गयो भन्ने कुरो तल प्राप्त गर्नेहरूका लागि पनि र तपाईँहरूलाई पनि हामी चाहिँ उपलब्ध गराउनेछौँ। यो महामारीको अभियानमा जसले जहाँबाट साथ दिनुभएको छ त्यो सहयोगको दुरुपयोग नहोस्, पारदर्शी होस्। कति हामीले चाहिँ यो महामारीको विरुद्ध सहयोगी दात्री संस्थाहरू, सहयोगी मनहरू, यस्ता तपाईँहरूको जस्तो फाउन्डेसन व्यक्तिगत हिसाबमा र संस्थागत हिसाबमा पनि राज्यले कति सहयोग प्राप्त गरेर तिनीहरूको सदुपयोग हामीले कहाँ कहाँ गऱ्यौँ भन्ने कुरा पनि आम जनसमुदायको बिचमा पनि हामीले त्यो प्रतिवेदन यसको एउटा कालखण्ड सकिएपछि हामीले त्यसलाई पनि सुसूचित गर्छौँ। कार्यक्रममा फाउन्डेसनका उपाध्यक्ष तथा चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले कोभिड-19 का क्रिटिकल बिरामीहरूलाई उपचारका लागि सहयोग गर्न फाउन्डेसनले भेन्टिलेटर हस्तान्तरण गरिएको जानकारी दिनुभयो। चौधरी ग्रुपले यसअघि पनि सरकारलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिसकेको छ। वैदिक सनातन धर्मावलम्बीले कृष्ण जन्माष्टमी पर्व मङ्गलबार देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धापूर्वक मनाएका छन्। श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले यो दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भक्ति भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसे रातभर जागराम बस्ने प्रचलन छ। जन्माष्टमीका दिन पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठुलो मेला लाग्ने गरेकामा यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण भेला लागेन। भक्तजनहरूलाई पूजाआजाका लागि मन्दिर बाहिरैबाट व्यवस्था गरिएको थियो। स्थानीय जनप्रतिनिधि, पुजारी, मङ्गल टोल सुधार सङ्घ, प्रमुख जिल्ला अधिकारी लगायत सरोकारवाला व्यक्तिहरू बसेको बैठकले पाटन कृष्ण मन्दिर बन्द गर्ने निर्णय गरेको थियो। अन्याय र राक्षसी प्रवृत्तिबाट मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मिनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको कथन छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनुभएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख छ। गत मङ्गलबार बेरुतमा भएको शक्तिशाली विस्फोटपछि लेबननको सरकार ढलेको छ। विस्फोट लगतै सर्वसाधारणको आक्रोश बढ्न थालेपछि मन्त्री परिषदका सबैले राजीनामा दिएका छन्।
प्रधानमन्त्री हसन डियपले टेलिभिजन मार्फत सम्बोधन गर्दै राजीनामाको घोषणा गर्नुभएको हो। सर्वसाधारणले नेताहरूको बेवास्ता र भ्रष्टाचारका कारण देशको अवस्था खराब बनेको तथा सोही कारण विस्फोट पनि भएको आरोप लगाएका छन्। विस्फोटपछि लगातार सरकार विरोधी प्रदर्शनहरू भइरहेका छन्। मङ्गलबार राति बेरुतको तटीय क्षेत्रमा भण्डारणमा रहेको विस्फोटक पदार्थ विस्फोट भएपछि सर्वसाधारण आक्रोशित बनेका हुन्। विगत 6 वर्षदेखि गोदाममा असुरक्षित रूपमा भण्डारण गरिएको 2750 टन एमोनियम नाइट्राइट गएको मङ्गलबार विस्फोट भएको थियो। उक्त विस्फोटमा परेर कम्तीमा 220 जनाको ज्यान गइसकेको छ भने 110 जना अझै बेपत्ता छन्। घटनामा 6000 मानिस घाइते भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले 34 जना खेलाडी सहित 54 जनाको कोरोना परीक्षण गराएको छ। मङ्गलबार एन्फाले पाटन अस्पतालमा 23 जना खेलाडी सहित 29 जनाको कोरोना परीक्षण गराएको हो। सोमबार 11 खेलाडी सहित 25 जनाको कोरोना परीक्षण गरिएको थियो। अब बाँकी 16 जनाको कोरोना परीक्षण केही दिनमा हुने टिम व्यवस्थापक मधुसूदन उपाध्यायले जानकारी दिनुभयो। फिफा विश्वकप छनौट 2022 तथा एएफसी एसियन कप 2023 अन्तर्गत संयुक्त छनौटको बाँकी खेलका लागि एन्फाले अभ्यास सुरु गर्नु पहिले एन्फाले कोरोना जाँच गराएको हो। एन्फाले फागुनमा विश्वकप छनौटको अभ्यास सुरु गरेको थियो, तर कोरोना भाइरसको जोखिम बढेको भन्दै सरकारले खेल गतिविधि बन्द गर्न भनेपछि स्थगित भएको थियो। मङ्गलबार तेज तामाङ, विकेश कुथु, आशिष लामा, अजित भण्डारी, एरिक बिस्ट, शेषहाङ आङदम्बे, विक्रम लामा, अमत तामाङ, सुमन अर्याल, भरत खवास, सरोज दाहाल, अभिषेक रिजाल, सुभाष गुरुङ, अनन्त तामाङ, सुनिल बल, अन्जान बिष्ट, नवयुग श्रेष्ठ, विशाल श्रेष्ठ, रोहित चन्द, किरण चेम्जोङ, विकास खवास, जज प्रिन्स कार्के, सुजल श्रेष्ठ लगायतको कोरोना परीक्षण गरेको हो।